नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। लामो समयपछि प्रधानमन्त्री र एमाले अध्यक्ष बीच भेट। चुनाव निष्पक्ष नभए संघर्षमा उत्रने ओलीको चेतावनी। सत्तारूढ गठबन्धन दलले सीट बाँडफाँड टुङ्गो लगाउन सकेन। कांग्रेसको अडानले माओवादी र एकीकृत समाजवादी रुष्ट। बढ्दो आलोचनासँगै काठमाडौँ महानगरपालिकाले थाल्यो काम। अवैध संरचनामा लगाइयो डोजर। उत्पादन खर्च बढ्दा बिजुली महँगो। भारत र बंगलादेशमा बिक्री गर्न समस्या हुने। र नेपाल र केन्या बीचको पहिलो क्रिकेट श्रृङ्खलाको खेल अन्यलमा केही नेपाली खेलाडी अझै पुगेनन्। अन्ततः लामो संवादहीनता तोडेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउवा बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको निम्तोमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बालुवाटार पुग्नु भएको छ। सत्ता गठबन्धनका दलहरू बीच सीट बाँडफाँडमा सकस परिरहेका बेला प्रधानमन्त्री देउवा र ओलीको यो भेटलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। बुधबार एका बिहानै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बालुवाटार पुगे। प्रधानमन्त्री शेरबहादुर देउवाको निम्तोमा एमाले अध्यक्ष ओली बालुवाटार पुगेका हुन्। सत्ता गठबन्धनका दलहरूबीच सीट बाँडफाँडमा सकस परिरहेका बेला प्रधानमन्त्री देउवा र ओलीको भेट भएको हो। स्थानीय तह निर्वाचन अघि यसरी नै ओली र देउवाको बालुवाटारमा भेट भएको थियो पटक पटक। त्यसपछि भने ओली र देउवा बीच बुधबार यसरी भेटघाट भएको हो। ओली र देउवा बीचको यो भेटलाई निकै महत्त्वका साथ हेरिएको छ। भेटमा ओलीले सुरुमै देउवालाई नेकपा एमाले भन्ने पार्टी पनि देशमा रहेको छ, नबिर्सनुहोस् भन्दै सम्झाएको बुझिएको छ। त्यस्तै ओलीले आसन्न संघीय र प्रदेश तहको निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधली रहित ढङ्गले सम्पन्न गर्न सरकारलाई आग्रह गरेको भेटमा सहभागी अर्का एमाले नेता उपाध्यक्ष विष्णु पौडेलले बताए। लोकतन्त्रको आत्मा स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन हो। यो सरकार, अहिलेको यो गठबन्धन सरकारले स्वतन्त्र, निष्पक्ष, भयरहित र धाँधली रहित निर्वाचन सम्पन्न गर्छ भन्ने कुरामा विश्वास गर्न सकिने स्थिति छैन। निकट विगतमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा पनि सत्ताको ज्यादती सर्वत्र देखिएकै हो र अहिले पनि आगामी निर्वाचनमा पनि सत्ताको दुरुपयोग हुन सक्ने त्यो आशंका गर्ने आधारहरू छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले आसन्न संघीय र प्रदेश तहको निर्वाचनमा सत्ताको दुरुपयोग हुन सक्ने भन्दै शंका व्यक्त गरेका छन्। स्थानीय तह निर्वाचनमा नै पनि सत्ता गठबन्धनले चरम सत्ताको दुरुपयोग गरेको आरोप लगाएको एमालेले संघीय निर्वाचन पनि निष्पक्ष हुने भन्नेमा शंका व्यक्त गरेको छ। अब मात्रै केही महिना निर्वाचन आउन बाँकी रहँदा ओलीले प्रधानमन्त्री देउवालाई निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र भयरहित ढङ्गले सम्पन्न गर्न आग्रह गरेका, अन्यथा एमाले कडा रूपमा प्रतिवादमा उत्रिने चेतावनी समेत दिएका छन्। स्वतन्त्र, निष्पक्ष, धाँधली रहित, भयरहित निर्वाचन सम्पन्न हुनुपर्छ र यो निर्वाचनमा दलहरूका बीचमा, आस्थाहरूका बीचमा स्वच्छ र स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ र यस प्रश्नमा कहीँनिर पनि अन्यथा भयो भने नेकपा एमाले कडा प्रतिवादमा उत्रिन्छ। लोकतन्त्रको रक्षाका निम्ति, स्वतन्त्र निर्वाचनको रक्षाका निम्ति एमाले कडा प्रतिवादमा उत्रिन्छ भनेर हामीले अग्रिम जानकारी दिएका, त्यो वार्निङ गरेका छौँ। पहिलो कुरा, भेटवार्ताका क्रममा एमालेले सत्तारूढ गठबन्धनले नागरिकता विधेयकलाई जस्ताको त्यस्तै पुनः राष्ट्रपति कहाँ पठाउने निर्णय गरेको भन्दै त्यसप्रति आपत्ति जनाएको छ। राष्ट्रपतिले संविधान सम्मत रूपले
पुनर्विचारका लागि फिर्ता पठाएको भए पनि पुनः प्रतिनिधि सभाबाट जस्ताको त्यस्तै पारित गर्नुले राष्ट्रपतिको अपमान भएको भन्दै एमालेले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको छ। जवाफमा प्रधानमन्त्री देउवाले प्रतिपक्षी दलले उठाएको कुराप्रति आफू सकारात्मक भएको प्रतिक्रिया दिएको बुझिएको छ। तर यता सत्तारूढ दलका शीर्ष नेता पुष्पकमल दाहाल प्रचण्डले भने बुधबार नै चितवन पुगेर नागरिकता विधेयकमा एमालेले पाखण्डी प्रचारबाट जनतामा भ्रम छर्दै गएको तर त्यसले केही असर नगर्ने जिकिर गरेका छन्। यो त्यही विधेयक हो जो केपी ओली प्रधानमन्त्री हुँदा अध्यादेशमा रूपमा लगिएको थियो। यही विधेयक त्यसकारण पनि ती मान्छेहरू जसले यही विधेयक अध्यादेशको रूपमा पोहोर साल लगेका थिए तिनीहरूले यही विधेयक चाहिँ संसदमा ल्याउँदा राष्ट्रघाती भन्नुभन्दा बेइमानी अनैतिकता अरू केही हुँदै सक्दैन। प्रधानमन्त्री देउवासँगको भेटमा एमालेले सरकारले प्रतिनिधि सभामा प्रस्तुत गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रति पनि असन्तुष्टि जनाएको छ। ओलीले सुरुमै प्रधानमन्त्रीजी टीआरसीमा मनलाग्दी गर्ने भन्दै देउवासँग झोकिएका थिए। त्यस्तै ओलीले देशमा अनियमितता भ्रष्टाचार र महँगीहरू बढिरहेको भन्दै त्यसको नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न अनुरोध गरेका थिए। मुख्यतः ओलीले प्रधानमन्त्रीसँगको भेटमा चुनाव, टीआरसी, नागरिकता विधेयक र मूल्य वृद्धिका विषयमा कुरा गरेका थिए। भेटमा एमाले अध्यक्ष केपी ओली र प्रधानमन्त्री बाहेक एमाले उपाध्यक्षद्वय विष्णुप्रसाद पौडेल र सुभाष चन्द्र नेङमाङ र सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहभागी थिए। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। यता सत्ता गठबन्धनले सीट बाँडफाँडको मोडालिटी तय गर्न गठन गरेको कार्यदलले अहिलेसम्म खास टुङ्गो लगाउन सकेको छैन। कार्यदलमा सहमति नभएपछि शीर्ष नेताहरूकै बीचमा समेत निरन्तर रूपमा छलफल भइरहेको छ। तर गठबन्धनमा रहेको दल नेपाली कांग्रेसले धेरै सीटमा दाबी गरेका कारण बाँडफाँडमा समस्या देखिएको छ। सत्ता गठबन्धनमा रहेका दलहरूका बीचमा सीट बाँडफाँडको विषय पेचिलो बनेको छ। गठबन्धनले बनाएको कार्यदलमा निरन्तर छलफल भइरहेको भए पनि अहिलेसम्म कार्यदलले कुनै निष्कर्ष निकाल्न सकेको छैन। कांग्रेसले धेरै सीट दाबी गरेका कारण अहिलेसम्म कार्यदलमा कुनै सहमति जुट्न नसकेको बताइएको छ। 165 निर्वाचन क्षेत्रमध्ये कांग्रेसले कम्तीमा पनि 100 सीटमा दाबी गरिरहेको छ। तर कांग्रेसको दाबी अनुसार सीट बाँडफाँड हुन नसक्ने अन्य दलका नेताहरूले बताइसकेका छन्। गठबन्धनमै रहेका अन्य दल माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले समेत धेरै सीट दाबी गरिरहेका छन्, जसका कारण कार्यदलले कुनै निष्कर्ष निकाल्न सकेको छैन। कार्यदलले सीट बाँडफाँडको मोडालिटी तय गर्ने जिम्मेवारी पाए पनि कुनै निष्कर्ष निकाल्न नसक्दा शीर्ष नेताहरूलाई नै त्यसको जिम्मेवारी थपिएको छ। गठबन्धनमा रहेका दलहरूको बैठक समेत निरन्तर बसिरहेको छ, तर गठबन्धनले समेत सीट बाँडफाँडको निष्कर्ष निकाल्न सकेको छैन। हामीले धेरै किसिमका मोडालिटीहरूको बारेमा छलफल गर्छौँ र त्यो छलफलले एउटा सहज विकास दिनका निमित्त हामीले धेरैवटा मोडालिटीको छलफल गरेका छौँ र चाँडै नै हामी एउटा निष्कर्षमा पुग्ने कुरा म तपाईँलाई जानकारी गराउँछु। डेडलाइन कहिले हो? जति सक्दो चाँडो, किनभने हाम्रो के अरे निर्वाचन तालिकै प्रकाशित भइसकेका छ। शीर्ष नेताहरूका बीचमा भदौ 15 गतेसम्म सीट बाँडफाँडको विषय टुङ्गो लगाइसक्ने अनौपचारिक सहमति पनि भएको छ। तर अहिलेको अवस्था कायम रहँदा भने तोकिएको समयभित्रै सीट बाँडफाँडका बारेमा सहमति जुट्न सक्ने अवस्था देखिएको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। प्रतिनिधि सभा र प्रदेश सभा चुनाव लड्न कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादीको गठबन्धन बनेको छ। जसपा र जनमोर्चा पनि गठबन्धनमा सहभागी छ। बाबुराम भट्टराईदेखि वामदेव गौतमसम्म गठबन्धनकै भर परेका छन्। एक्लो परेको एमाले पनि आवश्यकता अनुसार गठबन्धन गर्न सकिने बताइरहेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, दलहरू किन एक्लै चुनावी मैदानमा उत्रन डराएका होलान्?
तपाईँ फ्रेस क्यान्डिडेट भएर जाने हो भने तपाईँ मिलेर एकअर्कालाई यसलाई हाल भने दबाब दिएर जाने हो भने त तपाईँको अर्थै रहेन नि। तपाईँको जबरजस्ती जिते जस्तो भयो कि तपाईँ आफ्नो एजेन्डा लिएर जनताले तपाईँलाई पत्यायो भने पो अनि राम्रो भयो त। अब तपाईँ जबरजस्ती गर्नुहुन्छ, अब दलहरू मिलेर होइन यसलाई हाल, तपाईँको मेरो राइट्स के हो भने मैले यसलाई हाल्न पाउनु पऱ्यो भने मैले त्यसलाई हाल्न पाउनु पऱ्यो कि। जबरजस्ती यसलाई हाल रुखलाई हाल भनेर मैले मेरो मनले मान्नु पऱ्यो कि रुखलाई हाल्न, मेरो मनै छैन भने मैले कसरी हाल्न सक्छु, या अन्य कुनै दल होस्, स्पेसिफिक रुख मात्र नभएर। एमालेका रिसाले गठबन्धन गरेका हुन्। काङ्ग्रेस र अरू दल मिलेर एमालेलाई हराउनका लागि गरेको गठबन्धन हो। जस्तो गरेका त्यस्तै पनि भइरहेछ। यो गठबन्धन राम्रो होइन। यो गठबन्धन गरेको राम्रो होइन, मेरो लागि नराम्रो। यो पार्टीगत कुनै नराखेर अब स्वतन्त्र सधैँ मान्छे आउनु पर्यो नेपालमा। यो देश चलाउनलाई स्वतन्त्र जनताले सुख पाउने गरी आउनु पर्यो। पार्टीगत सबै मासेर नेता, यो पुराना नेता कुनै पनि काम लाग्दैन। अब नयाँ आउनु पर्यो, स्वतन्त्र आएर सबै स्वतन्त्रलाई दिएर भोट जिताउनु पर्छ। राज्यमा भागभन्डा गरेपछि अनि असल मान्छे पनि पर्छ, खराब मान्छे पनि पर्छ। खराब मान्छे परिदिँदाखेरि अदालतमा खराब मान्छे पर्दाखेरि न्याय राम्रो हुँदैन। मन्त्रीमण्डलमा खराब मान्छे गएपछि त्यसले गर्न सक्दैन, त्यसले आफ्नो अनुकूलको गर्छ, देशको भलाइ हुने काम गर्न सक्दैन। त्यसो हुनाले गठबन्धन जित्नलाई चुनाव जित्नलाई राम्रो हो, तर त्यो भागभन्डा हरेक पार्टीको भागभन्डा भएर सरकार गठन हुने यो नराम्रो। अलिकति राम्रो काम गरे राम्रो गरे सब उनीहरूले पत्याउँछ नि मान्छेले उनीहरूलाई होइन, पत्याएनन्। अनि सबैजना मिलेर चाहिँ खाउँ, मिलेर चाहिँ गरौँ भन्ने एउटा के त्यो एउटा पवित्र भावनाले मिले होइन के होइन। अब उनीहरूलाई नपत्याउने भए के गर्ने भन्दाखेरि मिलेर अलिअलि 4, 5, 6वटा मिलेको छ अलिकति आउँछ नि। आफ्नैले चाहिँ उ भयो त हुती भयो, आफ्नो खुबी भयो त एक्लै लड्थे नि। महाभियोग सिफारिस समितिले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरालाई बयानका लागि बोलाएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरालाई बयानका लागि भदौ 15 गते 11 बजे बोलाउने निर्णय गरेको हो। बैठकपछि निर्णय सुनाउँदै समितिका सभापति रामबहादुर बिष्टले जबरालाई बयानका लागि बोलाउनुका साथै आन्तरिक कार्यविधि संशोधन सहित स्वीकृति गरिएको जानकारी दिनुभयो। सोलेन्द्र शमशेर जबरालाई मिति 79/5/15 गते 11 बजे सोधपुछ बयानको लागि बोलाउने निर्णय गरियो। काठमाडौँ महानगरपालिकाले नक्सा पास बिना अवैध रूपमा बनाइएका संरचनालाई भत्काउन सुरु गरेको छ। संरचना भत्काउनका लागि महानगरपालिकाले जारी गरेको 35 दिनको सूचना बमोजिम संरचना नहटाएसँगै आज न्यू रोड सुन्धारा क्षेत्रमा बनाइएका अवैध संरचना डोजर चलाएर भत्काइएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले महानगरभित्र नक्सा पासमा उल्लेख भएभन्दा फरक ढंगले बनाइएका संरचना भत्काउने कामलाई तीव्रता दिएका छन्। मेयरमा निर्वाचित भएको 3 महिनासम्म फोहोर व्यवस्थापनका लागि अग्रसर रहे पनि असफल जस्तै देखिएका बालेन्द्र केही दिनदेखि महानगरभित्र नक्सा पासमा उल्लेख भएभन्दा फरक ढंगले बनाइएका संरचना हटाउन अग्रसर भएका हुन्। सोमबार नयाँ बानेश्वर क्षेत्रका अन्डरग्राउन्डमा राखिएका पसल र संरचना हटाएर पार्किङ गर्ने ठाउँ बनाउने अभियान सुरु गरेका उनी बुधबार न्यू रोड क्षेत्रका संरचना हटाउन पुगेका थिए। मेयर बालेन्द्र शाहकै उपस्थितिमा सुन्धारा स्थित काठमाडौँ मलले बनाएको अवैध संरचनामा डोजर चल्यो। यस्तै न्यू रोडको आरबी कम्प्लेक्समा पनि नक्सामा उल्लेख भएभन्दा बाहिरका संरचनामा महानगरले डोजर चलायो भने न्यू रोडको रञ्जना गल्लीमा रहेका अवैध पसल र संरचनामा पनि डोजर लगाएर हटाइयो। पार्किङ प्रयोजनका लागि भनेर अन्डरग्राउन्ड सहितको नक्सा पास गर्ने तर अन्डरग्राउन्डमै पसल थापेर गाडी भने सडकमा पार्किङ गरेको भन्दै महानगरले गत साउनमै अन्डरग्राउन्डका पसल र अन्य संरचना हटाएर पार्किङ क्षेत्र बनाउन 35 दिने सूचना जारी गरेको थियो। काठमाडौँ महानगरभित्रका सबै अन्डरग्राउन्डलाई पार्किङ बनाएमा पार्किङको 25% समस्या समाधान हुने महानगरको अनुमान छ।
संरचना भत्काउने काममा फिल्डमा उत्रिएका मेयर शाहले महानगरभित्र बनेका सबै अनधिकृत संरचना भत्काउने प्रश्न समेत पारेका छन्। सबैलाई समान रूपमा कानून लाग्ने भन्दै उनले नक्सा पास नगरी बनाइएको पाइएको काठमाडौँ जिल्ला अदालतको समेत संरचना भत्काउने चेतावनी दिए। डोजर चलेका संरचना अवैध रूपमा बनाइएको भन्दै मेयर शाहले त्यसबापत क्षतिपूर्ति नदिने समेत प्रश्न पारेका छन्। यता अवैध संरचना भत्काएसँगै स्थानीय व्यापारीहरूमा खैला बैला मचिएको छ। महानगरले अवैध संरचना भत्काउने काम स्वागत योग्य भए पनि मानवताका हिसाबले व्यापारीलाई केही समय दिनुपर्ने धारणा स्थानीय व्यापारीको छ। व्यापारीलाई ट्याक्क राखेर यस्तो समस्या छ हैन। भर्खर आउनु भयो होला, कोहीले 50 लाख लगानी गर्नु भयो होला, उनीहरूको के समस्या छ भन्नु हामी सोच्छौँ। त्यसबाट समस्या समाधान कसै गरी गर्न सकियो भने गरौँला। यो हुन्छ क्या एउटा गार्जेनको चाहिँ तपाईँको राम्रो पक्ष भनेको होइन भन्नु न। यहाँ त राज्यलाई ट्याक्स दिने पैसा छ नि त, आफ्नै देशका नागरिक हो नि। देशका नागरिकलाई मार्न त भने टाइम सबै दिनु पर्यो। ठिक छ यो गर्ने हो भने पनि यसको समय अवधि एक दिन अवधि त रहन पाउनु पर्यो नि। त्यो छैन भने व्यवस्थापन राम्रोसँग गर्नु पर्यो। अनधिकृत रूपमा बनेको संरचनाका कारण पार्किङमा समस्या आउनुका साथै पैदल यात्रीले समेत शास्ति भोग्नु परेको गुनासो गरेपछि महानगरले अनधिकृत संरचना हटाउन थालेको हो। यति मात्रै होइन, मेयर बालेन्द्रले सार्वजनिक जग्गा मिच्ने मापदण्ड विपरीत निर्माण भएका संरचना भत्काउने कार्यलाई समेत थप तीव्रता दिएर अगाडि बढ्ने बताउँदै आएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरबेटी शारदा प्रसाद अधिकारीको कम्पनी सहित अन्य 10 कम्पनी कालो सूचीमा परेका छन्। ठेक्का लिएर काम नगर्ने ती कम्पनीलाई उजुरीको आधारमा सडक सुधार तथा विकास आयोजना निर्देशनालयले अनुगमन कार्यालयलाई कालो सूचीमा राख्न सिफारिस गरेको थियो। कार्यालयले निकायमा ठेक्का लिन नपाउने गरी सार्वजनिक खरिद अनुगमन गरेर उनीहरूलाई कालो सूचीमा राखेको हो। अन्ततः माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरबेटी शारदा प्रसाद अधिकारीको कम्पनी सैलुङ कन्स्ट्रक्सन 3 वर्षका लागि कालो सूचीमा परेको छ। यो हप्ता अधिकारी र अधिकारीको कम्पनी सैलुङ कन्स्ट्रक्सन चर्चासँगै विवादमा रहेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रचण्डसँग जोडेर एक स्टाटस सामाजिक सञ्जालमा लेखेपछि प्रचण्ड र शारदा विवादमा परेका हुन्। काठमाडौँ उपत्यकाको फोहोर लैजाने ककनीको बाटो उनै शारदा प्रसाद अधिकारीले ठेक्का लिएर 8 वर्षदेखि अलपत्र पारेको र प्रचण्ड उनैको घरमा उनको अंगरक्षक जसरी बसिरहेको भन्दै बालेन्द्रले प्रचण्ड र अधिकारीको कटाक्ष गरेका थिए। अन्ततः शारदा प्रसाद अधिकारीको कम्पनी सैलुङ कन्स्ट्रक्सन 3 वर्षका लागि कालो सूचीमा पर्यो। यो सँगै अब 3 वर्ष उनले कुनै ठेक्का लिन पाउने छैनन् र कालो सूचीमा पर्नुभन्दा अघि लिएका ठेक्काको हकमा भने काम इमानदार पूर्वक गर्नुपर्ने हुन्छ। गरिरहेको उनीहरूले सम्पन्न गर्नु पर्यो आफ्नो जिम्मेवारीभित्रको होइन। हजुर, नयाँमा उनीहरूले भाग लिन पाउँदैनन् त्यो अवधिभित्रसम्म। सम्बन्धित कार्यालयले नै चाहिँ कारबाही गर्ने भनेर डिसिजन गरे हुन्छ। हजुर होइन, अनि यो कार्यालयले चाहिँ अब त्यो समय उनीहरूले कालो सूचीमा राख्ने निर्णय गरेर पठाउँछ। त्यो अनुसार चाहिँ यहाँ एउटा सामान्य मापदण्डको आधारमा उनीहरूलाई कति अवधि राख्ने भन्ने निर्णय मात्रै यहाँबाट हुने। त्यसो त प्रचण्डका घरबेटी सहित अन्य 10 कम्पनी पनि कालो सूचीमा परेका छन्। सैलुङ सहित अन्य 2 कम्पनीलाई 3 वर्ष, अर्को एकलाई 2.5 वर्ष र बाँकी 6 कम्पनीलाई 1-1 वर्षका लागि कालो सूचीमा राखिएको हो। सैलुङ कम्पनीलाई भने ककनीको बाटो सहित भक्तपुर नगरकोट सिपाघाट सडक खण्ड र त्रिशुली छहरे विदुर सडक आयोजनामा काम नगरेको भन्दै कालो सूचीमा राखिएको हो। प्रधानमन्त्री कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालयले शारदा प्रसाद अधिकारीको कम्पनी सहित अन्य 10 कम्पनीलाई कालो सूचीमा राखेको हो। सडक सुधार तथा विकास आयोजना निर्देशनालयले उनीहरूलाई कालो सूचीमा राख्न सिफारिस गरेको थियो। कालो सूचीमा राखिएको निर्माण व्यवसायीले कालो सूची अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद कारबाहीमा भाग लिन नपाउने भनी जरुरी सूचना पनि प्रकाशन गरिएको छ। सैलुङ बाहेक अन्य कम्पनीहरूमा नेपाल विद्युत प्राधिकरण अन्तर्गतको हेटौडा भरतपुर बर्दाघाट 220 केभी प्रसारण लाइन आयोजना ठेक्का लिएर काम नगर्ने चिनिया कम्पनी झोङिङ इन्टरनेसनल इन्जिनियरिङ को लिमिटेड,
नेपाल विद्युत प्राधिकरण प्रधान कार्यालय दरबार मार्गमा समयमै काम नगर्ने कम्पनी चाङक्विङ बाङविङ इलेक्ट्रोनिक्स कर्पोरेसन लिमिटेडलाई पनि 3 वर्षका लागि कालो सूचीमा राखिएको हो। महालक्ष्मी वायर एन्ड केबल इन्टरप्राइजेस प्रालीलाई भने 2 वर्ष 6 महिनाको लागि कालो सूचीमा राखिएको छ। बाँकी बलिया कन्स्ट्रक्सन इटहरीको कम्पनी जनसन कन्स्ट्रक्सन एन्ड सप्लायर्स प्राली, जस्ट इन टाइम कन्स्ट्रक्सन पोखरा, एसपीएल ग्रुप अफ इन्जिनियर्स विराटनगर, सर्जिमोड डिस्ट्रिब्युसन धरान र तुम्योहाङ निर्माण सेवा फिदिमलाई 1 वर्ष कालो सूचीमा राखिएको छ। उनीहरूले कालो सूची अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद प्रक्रियामा भाग लिन पाउने छैनन्। क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विकास आचार्य, काठमाडौँ। नेपाली हिन्दू नारीलाई हरितालिका तीजले छपक्कै छोपिसकेको छ। तीज विशेष कार्यक्रमको आयोजना गर्दै महिलाहरू जुट्न थालिसकेका छन्। विभिन्न सङ्घ संगठनले कार्यक्रम समेत आयोजना गर्दै तीजमा रौनकता थपेका छन्। नेपाली हिन्दू नारीहरूको महान चाड हरितालिका तीज नजिकिएसँगै गाउँदेखि शहर बजारमा चहल पहल पनि बढ्न थालेको छ। तीजका भाकामा कथा व्यथा र सामाजिक परिवेशलाई टिपेर मनोरञ्जन गर्ने यो पर्व विशेष गरी हिन्दू महिलाहरूले मनाउने गर्छन्। तीजका अवसरमा विभिन्न कार्यक्रम आयोजना गर्ने, शुभकामनासँगै दर खाने र गीत संगीतमा रमाउने प्रचलन छ। यस सन्दर्भमा रहेर बुधबार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले तीज विशेष शुभकामना आदान प्रदान कार्यक्रम गरेको थियो। महिलाका हिंसाका कुराहरू उठे, महिलाको पितृसत्तात्मक सोच र महिलाको सहभागिताका कुरा उठ्यो। त्यसैले आज हामीले महिलाको समानुपातिक सहभागितालाई त्यहाँ सुनिश्चित गर्न सक्यौं। महिलाको अधिकारलाई सुनिश्चित गर्ने एउटा वातावरण सिर्जना गयो। त्यसकारणले हामी के भन्न चाहन्छौँ भने यो फोरम गलत ढङ्गको फोरम होइन। तीजलाई गलत ढङ्गले नहेरौँ, यो हाम्रो फोरम हो, हाम्रो विषयवस्तुको उठान गर्ने फोरम हो। हामीलाई चाहिँ तीज पर्व आउँदाखेरि पार्वती जस्तो हामी हुनुपर्छ। हामी खालि शक्तिवान र कसैको श्रीमती मात्रै हुने आशिष लिने होइन कि हामीले पनि जसरी यो पुरा सृष्टि नै अँध्यारोमा परिसकेको शिवजीको वैराग्यले गर्दाखेरिलाई फेरि बिउताएर पार्वतीजीले ल्याउनु भयो, त्यस्तै गरेर हामी नेपाली नारीहरूले मनाउने चाड पनि हामीले यही भनेर मनाउँछौँ कि हाम्रो घर, हाम्रो परिवार, हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो अगाडि आउने सन्तति सबैको उन्नति होस् भनेर हामीले यो चाड मनाउने गर्छौँ। तीज र महिलाका हक अधिकारलाई लक्षित गरी आयोजना गरिएको यो कार्यक्रममा पछिल्लो समय तीजका नाममा फैलिँदै गएको विकृति र यसलाई निरुत्साहित पार्नुपर्नेमा जोड दिएको थियो। पछिल्लो समय तीजको नाममा विकृति फैलिनबाट रोक्नुपर्ने र यसको मौलिकता जगाई राख्नुपर्नेमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको जोड छ। तीज पर्व भनेको महान पर्व हो नेपाली महिलाहरूको र यो संस्कृतिलाई जोगाउनु पनि पर्छ। त्यसकारणले महिलाहरूले बडो रमाइलोसँग मनाउन पनि जरुरी। तीजको महत्त्व यो एउटा त प्रतिभा, आफूभित्र भएको प्रतिभा गीतको रूपमा चाहिँ प्रस्फुटित हुन्छ। त्यसले समाजलाई पनि समेट्छ र संस्कृतिको पनि जगेर्ना हुन्छ। त्यसैगरी लोकदोहोरी गायिका राधिका हमालले तीजको नाममा पछिल्लो समय विकृति फैलेको कुरालाई स्वीकार गर्दै यसलाई रोक्न महिलाहरू नै अग्रसर भएर लाग्नुपर्ने बताउनुभयो। गीत संगीतदेखि लिएर तीज भड्किलो र खर्चिलो हुँदै गएको यसलाई रोक्नु आजको आवश्यकता रहेको हमाल बताउनुहुन्छ। यो तीज भन्ने बित्तिकै अहिले यस्तो बृहत बनेको छ हैन, स्वदेश भइहाल्यो, हाम्रो संस्कृति हो हैन। पहिला गाउँमा सीमित थियो, शहरमुखी भयो, शहरबाट अहिले विश्वभरि छरिएर रहनुहुने नेपाली। त्यही भएर यो हाम्रो संस्कृति हो, हाम्रो संस्कार हो र यसको फैलावट यति धेरै हुन्छ नि, एकदम महत्त्वपूर्ण बन्दै गर्दा एकदम आफूलाई प्राउड फिल हुन्छ। नेपाली मौलिकता र संस्कृतिसँग जोडिएको तीज पर्वले विशेष गरी महिलाका हक अधिकारलाई जोड दिँदै समाजका विकृति विसङ्गतिलाई न्यूनीकरणका लागि अग्रसर हुनुपर्छ, जसले गर्दा तीजको महत्त्व र आगामी पुस्तासम्म पनि सकारात्मक दिशा निर्देश गर्न सहयोग पुर्याउँछ भने यसको संरक्षणमा पनि टेवा पुग्न सक्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा सुनिता बास्कोटा। अब इकोनोमिक न्यूज।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बिजुली महँगो भए भारत र बंगलादेशमा निर्यात गर्न नसकिने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा घिसिङले सरकारको नीति नियमका कारण विपद परियोजना महँगो हुँदै गएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले आयोजना निर्माण गर्दा प्राकृतिक स्रोत प्रयोग गर्न नपाउने, वनको जग्गा प्राप्तिमा अरबौं रुपैयाँ खर्च गर्नुपर्ने लगायत कारण लागत बढ्ने र बिजुली महँगो हुने बताउनुभयो। घिसिङले बंगलादेशमा विद्युत निर्यात गर्न भारतलाई भन्दा सस्तोमा दिन सक्नुपर्ने बताउनुभयो। 50 अर्बको तनहु जलविद्युत, 3 अर्ब वन र सरकारी जग्गा तथा निजी जग्गामा 3 अर्ब गरी 6 अर्ब रुपैयाँ मुआवजामा नै खर्च भएको उहाँको भनाइ छ। निर्देशक घिसिङले सरकारले नै आयोजना महँगो बनाउँदै जाने हो भने नेपाली उपभोक्तालाई समेत बिजुली महँगो पर्ने दावी गर्नुभयो। अब स्पोर्ट्स न्यूज। नेपाल र केन्या बीच भोलि सुरु हुने टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृंखलाको पहिलो खेल अन्यलमा परेको छ। भिसाको समस्याका कारण नेपाली टोलीका केही खेलाडी केन्या नपुगेका कारण खेल हुने नहुने अन्यल भएको हो। यस बारेमा केन्या क्रिकेट र नेपाल क्रिकेट संघले आधिकारिक धारणा सार्वजनिक गरेका छैनन्, तर नेपाल क्रिकेट संघ क्यानले खेल निर्धारित तालिकामै सुरु गराउने प्रयास भइरहेको जनाएको छ। कप्तान सन्दीप लामिछाने सहित 11 जना खेलाडी केन्या पुगिसकेका छन् भने भिसा समस्याका कारण 5 जना खेलाडी केन्या जान पाएका थिएनन्। ग्लोबल न्यूज अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। लामो समयपछि प्रधानमन्त्री र एमाले अध्यक्ष बीच भेट, चुनाव निष्पक्ष नभए संघर्षमा उत्रने ओलीको चेतावनी। सत्तारूढ गठबन्धन दलले सीट बाँडफाँडको टुङ्गो लगाउन सकेनन्। कांग्रेसको अडानले माओवादी र एकीकृत समाजवादी रुष्ट। बढ्दो आलोचनासँगै काठमाडौँ महानगरपालिकाले थाल्यो काम, अवैध संरचनामा लगाइयो डोजर। उत्पादन खर्च बढ्दा बिजुली महँगो, भारत र बंगलादेशमा बिक्री गर्न समस्या हुने। र नेपाल र केन्या बीचको पहिलो क्रिकेट श्रृंखलाको खेल अन्यलमा केही नेपाली खेलाडी अझै पुगेनन्। हवस् त, ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।